हरेक हप्ता चाहिँ 1.5 घन्टाको प्र्याक्टिकल हुनुपर्छ अथवा 2 हप्तामा 3 घन्टाको प्र्याक्टिकल हुनुपर्छ। यसलाई जसरी बुझे पनि हुन्छ। सो त्यसरी हामी बुझौँ। सो च्याप्टर 1 मा हजुरहरूले बेसिक सर्किट कन्सेप्ट्सको बारेमा पढ्नुभयो। सो क्यापासिटर भने के हो, रेसिस्टर भने के हो, इन्डक्टर भने के हो, सो वाट आर द प्यासिभ कम्पोनेन्ट्स, एक्टिभ कम्पोनेन्ट्स, अनि सोर्सहरूको बारेमा पढ्नुभयो होइन, भोल्टेज र करेन्ट सोर्स। अब त्यहाँ लिनियरिटीको कुराहरू आउँछ, डिपेन्डेन्ट सोर्सेसहरूको कुराहरू आयो, ट्रान्स कन्डक्टेन्स भनेको के हो, ट्रान्स इम्पेडेन्स भनेको के हो, अनि विभिन्न नेटवर्क थियरम्स र फिल्टरहरूको बारेमा कुरा गर्नुभयो। सो दिज आर द भेरी बेसिक कन्सेप्ट्स इन इलेक्ट्रोनिक्स इन्जिनियरिङ। सो यो इलेक्ट्रोनिक्स इन्जिनियरिङको फन्डामेन्टल कुराहरू यो च्याप्टरमा हजुरहरूलाई इन्ट्रोड्युस गरियो, जसमध्ये सर्टेन टपिक्सहरू चाहिँ बेसिक इलेक्ट्रिकल इन्जिनियरिङसँग रिलेटेड छ, जुन तपाईँहरूले बेसिक इलेक्ट्रिकल इन्जिनियरिङको कोर्समा पनि पढ्नुभयो होला। सो सम टपिक्स आर कमन टु बोथ द सब्जेक्ट्स। त्यही भएर कति सरहरूले चाहिँ यहाँ चाहिँ त्यो नेटवर्क थ्योरम पार्टहरू चाहिँ नपढाउने पनि गर्नुहुन्छ। सो इट्स अप टु यु। सो यो प्र्याक्टिस गर्नु पर्छ नै, किनभने जाँचमा न्युमेरिकल सोध्न सक्छ। सो च्याप्टर 2 भनेको डायोड हो, र डायोड भन्ने कुरा हजुरहरू 12 क्लासको फिजिक्समा चाहिँ, मोडर्न फिजिक्समा पनि अलिअलि पढ्नु भएको। नेभरदलेस अब त्यहाँ चाहिँ अलिकति नबुझिने हुन्छ। सो +2 पढ्दाखेरि अलिकति माइन्ड पनि त्यति म्याच्योर्ड भएको हुँदैन, र मेबी सरहरूले पनि त्यति धेरै कन्सेप्ट फिजिक्स ब्याकग्राउन्डबाट आएको सरहरूले धेरै पढाउने भएको हुनाले त्यति धेरै क्लियर नहुन पनि सक्छ। सो त्यसको लागि हामी यहाँ चाहिँ अलिक फर्दर जान्छौँ। सो डायोडको क्यारेक्टरिस्टिक्स के हो, सो यहाँ चाहिँ तपाईँको पी टाइप एन टाइप सिलेबसमै छैन होइन। सो डोपिङ भनेको के हो, पी टाइप एन टाइप भनेको के हो, सो इट इज एज्युम द्याट यु अलरेडी नो दोज टर्म्स। सो बट स्टिल त्यो कुराहरू पढाइन्छ, र त्यसपछि चाहिँ क्यारेक्टरिस्टिक्सको कुराहरू आउँछ, लार्ज सिग्नल स्मल सिग्नल मोडलको कुराहरू आउँछ, क्लिपर क्ल्याम्पर, अनि विभिन्न स्पेसल डायोड्स लाइक जिनर डायोड, लेड, फोटो डायोड आदि इत्यादि, र फाइनल्ली रेक्टिफायर। सो यो रेक्टिफायर भन्ने त +2 मा पनि एकदमै इम्पोर्टेन्ट थियो। आइदर हाफ वेभ रेक्टिफायर अर फुल वेभ रेक्टिफायर त सोधिराखेकै हुन्थ्यो। अब कुरा त्यही नै हो, खालि अब यहाँ चाहिँ न्युमेरिकलहरू आउँछ। यो जिनर रेगुलेटेड पावर सप्लाईबाट चाहिँ तपाईँहरूलाई न्युमेरिकल आउँछ, अनि क्लिपर क्ल्याम्परको चाहिँ आउटपुट लेख्ने खालको न्युमेरिकल सोध्न सक्छ, अनि अरू चाहिँ त्यही सर्ट नोट्स अथवा क्यारेक्टरिस्टिक्स के हुन्छ भनेर थ्योरिटिकल क्वेसनहरू आउन सक्छ। सो दिस इज अल अबाउट च्याप्टर 2। सो च्याप्टर 2 बाट चाहिँ यु विल गेट आइदर थ्योरी क्वेसन अर न्युमेरिकल क्वेसन इन द बोर्ड इक्जाम। र च्याप्टर 3 पनि अलमोस्ट त्यही नै हो। सो हामी बाइपोलर जङ्सन ट्रान्जिस्टरको कुराहरू गर्छौँ, त्यसका विभिन्न कमन बेस, कमन कलेक्टर, कमन इमिटर कन्फिगरेसनहरूको बारेमा कुरा गर्छौँ। त्यसपछि मोडलिङका कुराहरू गर्छौँ, डिफरेन्सियल एम्प्लिफायर, लोजिक सर्किटहरू युजिङ द बिजेटी, अनि मोस्पेटको कन्स्ट्रक्सन र वर्किङ प्रिन्सिपल, अनि एज अ लोजिक सर्किट्सको बारेमा कुराहरू गर्छौँ। सो दिस ट्रान्जिस्टर इज इन फ्याक्ट द लङ्गेस्ट च्याप्टर इन दिस कोर्स है, र इट इज वान अफ द मोस्ट बेसिक फन्डामेन्टल कम्पोनेन्ट इन एम्प्लिफायर सर्किट्स है। सो ट्रान्जिस्टर मिलेर नै अरू कम्प्लेक्स सर्किटहरू बन्ने हो। सो नो म्याटर इट इज अ डिजिटल सर्किट, नो म्याटर इट इज अ एनालग सर्किट होइन। सो एनालग सर्किट र डिजिटल सर्किट दुइटैमा ट्रान्जिस्टर हुन्छ। त्यो ट्रान्जिस्टरलाई कसरी अपरेट गराउने भन्ने मात्रै हो। सो इफ यु अपरेट इट इन एक्टिभ मोड, इट एक्ट्स लाइक एन एम्प्लिफायर। सो यदि त्यसलाई चाहिँ कट अफ र सेचुरेसनमा युज गर्नुभयो भने इट एक्ट्स लाइक अ डिजिटल स्विच, र डिजिटल स्विचहरूको कम्बिनेसन गरेर हामी चाहिँ गेट्स बनाउँछौँ, गेट्सहरूको कम्बिनेसन बनाएर हामी विभिन्न कम्बिनेसनल सर्किट्सहरू बनाउँछौँ, एन्ड सो अन। सो द्याट इज अ डिजिटल कन्टेन्ट, र डिजिटलमा चाहिँ हामी त्यही कुरालाई लोजिक डायग्रामको टर्ममा लेख्छौँ। अब च्याप्टर 4 हो अपरेसनल एम्प्लिफायर्स। अपरेसनल एम्प्लिफायर्स भनेको वास्तवमा आइसी हो। सो यस्तो आइसी जसले चाहिँ सिग्नलमा सर्टेन अपरेसन गर्छ। सो अब मैले हजुरहरूलाई पढाउन सुरु गर्ने च्याप्टर नै यो च्याप्टर 4 बाट हो। So in this chapter, I will be talking about different concepts related to op-amp, जस्तै फिडब्याकको थ्योरीहरूको कुरा म सुरुमा गर्छु। त्यसपछि अनि बल्ल म चाहिँ भर्चुअल ग्राउन्डको कन्सेप्टहरूमा जान्छु, इन्टिग्रेटर, डिफ्रेन्सिएटर आदि इत्यादिहरूको बारेमा, समर, एडरहरूको बारेमा कुरा गर्छु, र फाइनल्ली ओसिलेटरहरूको बारेमा कुरा गर्छु। सो तपाईँहरूले जुन फङ्सन जेनेरेटर युज गर्नुहुन्छ नि, त्योभित्र ओसिलेटर हुन्छ। त्यो ओसिलेटरले कसरी काम गर्छ, त्यसको वर्किङ मेकानिजम के हो, सर्किट कस्तो हुन्छ, ती सबै कुराहरू हामी यो च्याप्टरमा कभर गर्छौँ। सो बेसिकल्ली अपरेसनल एम्प्लिफायर भनेको वास्तवमा एउटा आइसी हो, र त्यो आइसीको बारेमा हामी पढ्नेवाला छौँ यहाँ।
त्यसपछि च्याप्टर 5 भनेको इट इज अबाउट कम्युनिकेसन सिस्टम र यो च्याप्टरमा चाहिँ हामी बेसिक कुरा पढ्छौँ। सो वाट इज कम्युनिकेसन सिस्टम होइन। सो कम्युनिकेसन सिस्टम भन्ने बित्तिकै एउटा सोर्स हुन्छ, अर्को रिसिभर हुन्छ, बिचमा एउटा च्यानल हुन्छ एन्ड देयर इज अ फ्लो अफ इन्फर्मेसन, ट्रान्समिसन अफ इन्फर्मेसन होइन। अब यसका सिम्प्लेक्स, डुप्लेक्स, हाफ डुप्लेक्सहरू हुन्छन्, वायर र वायरलेसहरू हुन्छन्। इलेक्ट्रोम्याग्नेटिक वेभ भनेको के हो, प्रोप्यागेसन कसरी हुन्छ इलेक्ट्रोम्याग्नेटिक वेभको, एन्टिनाका टाइप्सहरू के हुन्। सो वाट इज द डिफरेन्स बिट्विन ब्रोडकास्टिङ एन्ड कम्युनिकेसन, इन्टरनेट भनेको के हो, इन्ट्रानेट भनेको के हो र अप्टिकल फाइबर भनेको के हो। सो यिनीहरूको बारेमा हामी डिस्कस गर्छौँ र यो च्याप्टर भनेको चाहिँ एकदम सजिलो च्याप्टर लाग्छ स्टुडेन्टलाई, किनभने अहिलेको मोडर्न टाइममा चाहिँ युआर अलमोस्ट फ्यामिलियर विथ अल अफ दिज टर्म्स। सो खालि अब हामीले चाहिँ जाँचमा लेख्न सक्ने हुनु पऱ्यो, त्यति हो। सो यो च्याप्टरमा चाहिँ केही गाह्रै छैन। सो फन्डामेन्टल कुराहरू छन्, त्यो सर बुझेपछि आफ्नै भाषामा लेख्न सकिहालिन्छ। सो वास्तवमा यो च्याप्टर त चिट्टा नै हो यो कोर्सको होइन। सो बिकज इट इज भेरी इजी। त्यसपछि च्याप्टर 6मा यु टक अबाउट डिजिटल इलेक्ट्रोनिक्स। सो यो च्याप्टरमा चाहिँ विभिन्न भाग छ, जस्तै एउटा कन्भर्सनको कुराहरू छ, जस्तै कन्भर्सन र अनि बाइनरी अर्थमेटिक, जस्तै तपाईँले वान्स कम्प्लिमेन्ट, टुज कम्प्लिमेन्ट अनि विभिन्न नम्बर सिस्टमहरूको कुरा गर्नुहुन्छ। अनि त्यसपछि तपाईँ कम्बिनेसनल सर्किटहरूको बारेमा कुरा गर्नुहुन्छ युजिङ दिज लजिक गेट्स होइन। सो मल्टिप्लेक्सर, डिमल्टिप्लेक्सर, इन्कोडर, डिकोडर होइन। त्यसपछि चाहिँ सम अफ प्रोडक्ट, प्रोडक्ट अफ सम, के म्यापहरूको बारेमा कुरा गर्नुहुन्छ। सो दिज आर अल अबाउट द कम्बिनेसनल सर्किट। त्यसपछि तपाईँ चाहिँ सिक्वेन्सियल सर्किटतिर जानुहुन्छ, जसमा तपाईँ फ्लिपफ्लप, ल्याच, सिफ्ट रेजिस्टर, काउन्टर्स आदि इत्यादिको कुराहरू गर्नुहुन्छ। सो बेसिकल्ली यो च्याप्टरबाट पनि जस राम्रै क्वेसन सोधिन्छ र यो राम्रोसँग बुझ्नुभयो भने स्कोरिङ गर्न चाहिँ हेल्प हुन्छ। सो जसमा चाहिँ नम्बर सिस्टम हजुरहरूले पहिल्यै पढिसकेका हुनुहुन्छ होइन। अब अलिकति नयाँ भनेको यो फ्लिप फ्लप र अनि यो सम अफ प्रोडक्ट, प्रोडक्ट अफ सम भन्ने कुराहरू नयाँ हुन्छ, के म्याप नयाँ हुन्छ, त्योभन्दा पछाडिको कुराहरू नयाँ हुन्छ, अगाडिको कुराहरू या मस्ट प्रोबेबली लर्न इन यर अर्लियर कोर्सेस। सो एनिवे, सो दिस इज अल अबाउट डिजिटल इलेक्ट्रोनिक्स, जसको चाहिँ 11 आवरको वेटेज छ, विच मिन्स दिस इज अल्सो वान अफ द बल्की च्याप्टर। अब फाइनल्ली च्याप्टर 7मा चाहिँ एप्लिकेसन अफ इलेक्ट्रोनिक कम्पोनेन्ट्स छ। इलेक्ट्रोनिक्सको एप्लिकेसनहरू कहाँ कहाँ हुनसक्छ त। अब वास्तवमा यो च्याप्टरमा चाहिँ एरोप्लेनभित्र युज हुने इलेक्ट्रोनिक्सको बारेमा हो, बट देयर इज अ फ्ल इन सिलेबस डिजाइन होइन। अब आइओईको सिलेबस हो, डिजाइन गर्दाखेरि रक्सी खाएर डिजाइन गर्छन् कि वाट आई डोन्ट नो, बट अलिकति नमिलेकै हो। एरोस्पेस इन्जिनियरिङको बेसिक इलेक्ट्रोनिक्सको सिलेबस चाहिँ अलिकति ठ्याक्कै सिलेबस डिजाइन चाहिँ नभएकै हो, बट इभन देन सो दिज आर सम अफ द एप्लिकेसन अफ इलेक्ट्रोनिक कम्पोनेन्ट्स। सो ट्रान्सड्युसर, स्ट्रेन गज, डिजिटल मल्टिमिटर, असिलोस्कोप आदि इत्यादिहरूको रिमोट कन्ट्रोल, रेगुलेटेड पावर सप्लाई, अडियो भिडियो सिस्टम, डाटा लगर। अब यहाँबाट सबैबाट राइट सर्ट नोट अन अथवा चाहिँ कुनै स्ट्रेन गजको बारेमा चाहिँ सोध्न सक्छ। सो त्यसको बारेमा चाहिँ हामी आफूले आफूलाई ओरिएन्ट गर्छौँ। सो दिस इज अल अबाउट द सिलेबस। अब तपाईँहरूलाई पढ्नको लागि त अफकोर्स किताब चाहिन्छ होइन। सो दिज आर द पपुलर साइट्स फर डाउनलोडिङ इबुक्स। अलमोस्ट विदेशी राइटरको सबै किताब पाइन्छ इफ यु गो टु दिस लिङ्क है। सो यो चाहिँ एउटा रसियन वेबसाइट हो र यसले चाहिँ सबै पिडिएफहरू किनेर अथवा के गरेर हुन्छ एक्वायर गरेर आफ्नो डाटाबेसमा राखिदिन्छ, सो द्याट द स्टुडेन्ट्स एन्ड स्कलर्स फ्रम थर्ड वर्ल्ड कन्ट्रिज लाइक आवर्स क्यान एक्सेस द मेटेरियल। सो यो साइट भिजिट गर्नु होला एन्ड ट्राई टु डाउनलोड द बुक्स यु निड होइन। एटलिस्ट सिलेबसमा लेखेको नाम भएको किताबहरू चाहिँ प्लिज ट्राई टु डाउनलोड द्याट। त्यसपछि दिज आर द रिफरेन्सेस द्याट वी विल रिफर टु, जसमा चाहिँ एउटा बोइल स्टेडको किताब छ। सो द्याट बुक इज कल्ड इलेक्ट्रोनिक डिभाइस एन्ड सर्किट्स, थोमस इलेक्ट्रोनिक डिभाइस। सो यहाँबाट सबै किताबहरू राम्रा छन्। सो लास्टको चाहिँ मेरो किताब हो होइन। सो मैले लेखेको किताब हो बेसिक इलेक्ट्रोनिक्स इन्जिनियरिङ। सो तपाईँले एउटा कुरा के बुझ्नुहोस् भन्दा कुनै पनि किताब आफैमा कम्प्लिट हुँदैन। सो हरेक किताबको एउटा आफ्नो विशेषता हुन्छ। सो यु ट्राई टु गेट द बेस्ट पार्ट आउट अफ इच बुक के। सो हरेक किताबमा सबै च्याप्टर राम्रो हुन्छ भन्ने छैन। र तपाईँले यदि त्यो किताब पढेर पनि केही बुझ्नु भएको छैन भने तपाईँले के कुरा बुझ्नुहोस् भने मैले यहाँ भएको एक्सप्लानेसन बुझिनँ भनेर बुझ्नु पऱ्यो कि। सो स्पेसल्ली इन इन्जिनियरिङ, सो यु हेभ टु कम अक्रस डिफ्रेन्ट बुक्स होइन। सो बुक पढ्ने हेबिट चाहिँ एकदम राम्रो हो है। सो एभ्री टाइम युट्युबमा नेटमा भएको कुरा मात्रै हेर्नुभन्दा किताब पढ्ने बानी बसाल्नुहोस्, किनभने किताबमा अथेन्टिकेट इन्फर्मेसन हुन्छ। युट्युब नेटमा भनेको त्यो यु हेभ टु फिल्टर इट।
सो एक्युरेसी भन्ने कुरा तपाईँले आफैले त्यहाँ चाहिँ पत्ता लगाउनुपर्छ कि वेदर द्याट इन्फर्मेसन इज एक्युरेट अर नट। तर बुकमा सम वाट एक्युरेट हुन्छ। मिस्टेक भयो नि, हुन त बुकमा नि मिस्टेक हुनसक्छ, मिसप्रिन्ट हुनसक्छ, टाइपोग्राफिकल इरर हुनसक्छ, बट स्टिल बुक्स आर मोर रिलायबल देन दोज इन्टरनेट सोर्सेस। तर पनि इन्टरनेट सोर्सेसमा भएका एनिमेसनहरू, भिजुअलाइजेसन्स दे आर भेरी भेरी युजफुल। अनि अब तपाईँले अफकोर्स एडेक्समा अथवा कुनै राम्रो रिलायबल वेबसाइटमा गएर पनि तपाईँहरूले भिडियोहरू हेर्ने, पढ्ने गर्न सक्नुहुन्छ। अब मार्क्स डिस्ट्रिब्युसन मैले यहाँ देखाएँ कुन च्याप्टरबाट कति मार्क्स आउँछ भनेर। मैले यहाँ खालि के कुरा बुझाउन खोजेँ भने मैले पढाउने च्याप्टर 4, 5 र 7 हो। सो 10 10 10 भनेपछि त हेर्नुहोस् त 30 मार्क्स भइ नै हाल्यो। अनि 2 देखि 7 च्याप्टरसम्म चाहिँ कुनैबाट 8 मार्क्स सोध्न सक्छ भने चाहिँ अलमोस्ट मैले पढाएको पोर्सनबाट मात्रै पनि अलमोस्ट पास हुने मार्क्स चाहिँ आउँदो रहेछ होइन। सो इनफ्याक्ट मैले पनि त्यसरी पढाइदिन्छु हजुरहरूलाई इक्जाममा सजिलो हुने तरिकाले। अब बिफोर आई गो इन्टु च्याप्टर 4 म तपाईँहरूलाई के भन्न चाहन्छु भने दिस इलेक्ट्रोनिक्स इन्जिनियरिङ इज भेरी भेरी मच रिलेभेन्ट टु एरोस्पेस इन्जिनियरिङ। सो जस्तै अब तपाईँको चाहिँ कुनै पनि एयरक्राफ्टभित्र होइन, सो देयर आर डिफ्रेन्ट सिस्टम सच एज फ्लाइट कन्ट्रोल एन्ड एक्चुएसन होइन। सो फ्लाइटलाई कन्ट्रोल गर्ने विभिन्न एक्चुएटरहरू होइन। सो हाइड्रोलिक सिस्टम हुन्छ, त्यो हाइड्रोलिक सिस्टमलाई चाहिँ इलेक्ट्रोनिक सिस्टमहरूले चाहिँ सपोर्ट गरे हुन्छ। अब त्यहाँ चाहिँ क्याबिन, ग्यालरी एन्ड कार्गोसँग रिलेटेड हुन्छ, जसमा प्रेसर इन्डिकेटर, टेम्परेचर सेन्सर, क्याबिन कन्ट्रोल, प्रेसर सेन्सर, ह्युमिडिटी सेन्सरहरू हुन्छ। ककपिटमा पनि अब तपाईँको चाहिँ अटोमेटिक अटो पाइलट, डिस्कनेक्ट फोर्स सेन्सर्स, मोटोराइज पोटेन्सियोमिटर्स। सो यहाँ जस्तै ल्यान्डिङ गियरहरू, ब्रेकहरू, इन्जिनहरूसँग रिलेटेड कुराहरू, अब एपियु होइन। सो यी सबै कुराहरू चाहिँ अल्टिमेटली त्यहाँ चाहिँ इलेक्ट्रोनिक सिस्टमहरू मिलेर बनेको हुन्छ। सो एउटा मोडर्न एयरक्राफ्टमा चाहिँ इलेक्ट्रोनिक्स इन्जिनियरिङको सहायता बिना इट इज नट पोसिबल। अब एयरक्राफ्टमा विभिन्न पार्ट्सहरू हुन्छ, जस्तै अगाडिको चाहिँ नोज, व्हिल, स्टेरिङ सेन्सर हुन्छ यसमा चाहिँ होइन। जस्तै रडर पेडल सेन्सर हुन्छ, पाइलट स्टिक सेन्सर हुन्छ, लिडिङ एज फ्ल्याप्सहरू हुन्छ, स्पोइलर्सहरू हुन्छ, ट्रेलिङ एज फ्ल्याप्स, एलरोन्स। यी कुराहरूसँग तपाईँहरू फ्यामिलियर हुनुपर्छ। सो दे आर रिलेटेड टु द एयरक्राफ्ट होइन एन्ड इट्स फिजिक्स। अब तपाईँलाई म एउटा कुरा के देखाउन चाहन्छु भन्दाखेरि बोइङ 737 म्याक्सको चाहिँ फेलियर भयो नि। अब यदि तपाईँहरूले एभिएसन सम्बन्धी कतिको न्युज हेर्नुहुन्छ, अफकोर्स हेर्नुपर्छ हजुरहरूले, किनभने हजुरहरूले नहेरे कसले हेर्ने होइन। सो यो एमकास सिस्टम भन्ने चाहिँ अब यो 737 म्याक्समा थियो। यसलाई चाहिँ हामी म्यानुभरिङ क्यारेक्टरिस्टिक्स अगमेन्टेसन सिस्टम भन्छौँ। वास्तवमा के थियो भन्दाखेरि बोइङले चाहिँ कम्पिटिसन, एयरबसले एउटा प्रोडक्ट निकाल्यो, त्यसलाई कम्पिट गर्नको लागि चाहिँ उसले के गर्यो भन्दाखेरि त्यति धेरै इन्जिनियरिङ गरेन क्या उसले। त्यो मोडिफाई गर्दाखेरि चाहिँ खालि अब त्यसले चाहिँ एउटा पावरफुल टर्बोजेट इन्जिन ल्याएर चाहिँ हालिदियो विङमा। अनि त्यसपछि चाहिँ उसले सफ्टवेयरबाट मिलाउन खोज्यो कि। अनि त्यसमा चाहिँ अब उसले चाहिँ एङ्गल अफ अट्याक सेन्सर अनि त्यो हालिदियो। अनि त्यसपछि चाहिँ अब त्यो एङ्गल अफ अट्याक भनेको चाहिँ के हो भने इट इज द एङ्गल बिट्विन विङ एन्ड द एयर फ्लो भन्छ कि। अनि त्यो सेन्सरबाट आएको डाटालाई चाहिँ युज गरेर चाहिँ अनि त्यसमा चाहिँ यो एमकास सिस्टमले के गर्छ भन्दाखेरि आवश्यकता पर्यो भने चाहिँ होराइजन्टल टेललाई चाहिँ माथि लिफ्ट दिने अनि नोजलाई चाहिँ तल चाहिँ डाउन गर्ने खालको चाहिँ इफेक्ट आउने रहेछ के। अनि तपाईँको त्यो सेन्सरले चाहिँ फल्टी रिडिङ दिएर एभ्री टाइम समस्या के हुँदो रहेछ भने बोइङको लेटेस्ट जुन मोडल छ 737 म्याक्स, एभ्री टाइम त्यो नोज डाउन हुने प्रब्लम हुँदो रहेछ। हेर्नु त्यो सेन्सरबाट, त्यो सेन्सरले राम्रोसँग मेबी त्यो क्यालिब्रेट भएको थिएन होला, अथवा चाहिँ त्यसले रिडिङ फल्टी दियो होइन। सो एभ्री टाइम बोइङको प्लेन चाहिँ नोज डाउन हुने टेन्डेन्सी राख्दो रहेछ ड्यु टु द फल्टी सेन्सर रिडिङ, जसले गर्दाखेरि चाहिँ अलमोस्ट एकदम कम समयमा दुईवटा चाहिँ एकदमै ठुलो मेजर एक्सिडेन्ट्सहरू भयो, जसले गर्दाखेरि धेरैभन्दा धेरै बोइङका एयरक्राफ्टहरू चाहिँ ग्राउन्डेड भए, जसको कारणले गर्दाखेरि चाहिँ बोइङ कम्पनीको चाहिँ डोमिनेन्स, रेपुटेसनहरू सबै एकदमै डाउन भयो। त्यसपछि त झन् पेन्डेमिक भएर के भयो। सो मैले हजुरहरूलाई के मात्र बुझाउन खोजेको हो भने एउटा सेन्सर र अनि प्रोग्राम, कम्प्युटर प्रोग्रामको चाहिँ डिफेक्टले गर्दाखेरि एउटा प्रोडक्ट लाइन अथवा एउटा इभन कम्पनीको रेपुटेसनमा पनि कति ठुलो क्वेसन हुँदो रहेछ है। अनि अब अर्को पोइन्ट भनेको चाहिँ
इलेक्ट्रोनिक्स इन्जिनियरिङ एकदमै धेरै युज हुँदो रहेछ एरोस्पेस इन्जिनियरिङमा, स्पेसल्ली द सेन्सर्स होइन। सो अब तपाईँ चाहिँ यो मुभ कति हजार फिट माथि तपाईँ त्यो प्लेनलाई उडाउनुहुन्छ होइन, त्यसले क्रुज गर्छ अनि कति हाई भेलोसिटीमा त्यो मुभ हुन्छ, त्यस्तो बेलामा चाहिँ त्यस्तो चाहिँ एयरक्राफ्टभित्र युज हुने सेन्सरहरू भनेको एकदम रोबस्ट हुनुपर्छ। इट सुड बी भेरी भेरी रगेड होइन। सो त्यसले चाहिँ अब काम गर्न छोड्न भएन नि। सो अब आजकलको मोडर्न डिभाइसेसहरू स्मार्ट छ। सो इट इज ड्यु टु द होइन मोडर्न सेन्सर्स एन्ड डाटा प्रोसेसिङ फेसिलिटिज अनि मोडर्न इलेक्ट्रोनिक सर्किट्स होइन। सो यो सबै कुराहरू सिम्बायोसिसमा काम गर्छ। सो एयरक्राफ्ट इज अ भेरी वन्डरफुल पिस अफ इन्जिनियरिङ र यसलाई चाहिँ एडभान्स गराउनको लागि इलेक्ट्रोनिक्सको एकदमै ठुलो हेल्प छ, हात छ। सो त्यही भएर कुनै पनि ठुलो एयरक्राफ्ट बनाउँदाखेरि चाहिँ त्यहाँ चाहिँ सबै खालका इन्जिनियरहरू इन्भल्भ हुनैपर्छ। सो इट इज अ भेरी कम्प्लेक्स पिस अफ अब्जेक्ट होइन, जसमा चाहिँ एउटा कम्प्लेक्स इन्जिनियरिङ लगाइएको हुन्छ। सो नट जस्ट एरो स्पेस इन्जिनियर्स आर इन्भल्भ हियर, सो लट अफ अदर इन्जिनियर्स आर अल्सो इन्भल्भ होइन। सो त्यही भएर अब सो इलेक्ट्रोनिक्स इन्जिनियरिङ चाहिँ एरोस्पेस इन्जिनियरिङसँग रिलेभेन्ट छ। सो त्यही भएर अब यहाँ पढेका कुराहरू चाहिँ तपाईँहरूले चाहिँ इन्ट्रेस्ट दिएर पढ्नु होला भन्ने मेरो आशा छ। अब तपाईँहरू फर्स्ट इयरको स्टुडेन्ट भएको हुनाले वाट आई सजेस्ट यु गाइज इज द्याट तपाईँले चाहिँ विभिन्न जस्तै लन इन्जिनियरिङको एरोस्पेस एन्ड एरोनोटिकल भन्ने प्लेलिस्टका भिडियोहरू हेर्न सक्नुहुन्छ, जसको लिङ्क मैले यहाँ राखिदिएको छु। जस्तै तपाईँले आफूले आफूलाई चाहिँ प्लेनसँग रिलेटेड टर्मिनोलोजिजहरू, एभिएसनसँग रिलेटेड टर्मिनोलोजिजहरूलाई चाहिँ फ्यामिलियर गर्नुहोस्। जस्तै एङ्गल अफ अट्याक, टिक्यास, एमक्यास, लिफ्ट, थ्रस्ट ड्र्याग, स्पोइलर, थ्रस्ट रिभर्सर, ब्याङ्किङ, यर रडर। सो यस्ता कुराहरूसँग आफूले आफूलाई चाहिँ फ्यामिलियराइज गर्नुहोस्। त्यसको लागि पनि मैले वेबसाइटहरू राखिदिएको छु। त्यसपछि तपाईँले एयरक्राफ्टको डिजाइनका किताबहरू हेर्नुहोस्। अफकोर्स बुझिँदैन, बट स्टिल तपाईँलाई त्यहाँ बेसिक इक्वेसन्सहरू देख्नुहुन्छ, जसले गर्दा तपाईँलाई चाहिँ अब मेबी प्रोग्रामिङ गर्दाखेरि एरोप्लेन रिलेटेड अथवा त्यस्तै कुनै प्रोग्रामहरू गर्नुहोस्, त्यसको कुनै प्यारामिटर अप्टिमाइज गर्ने खालको चाहिँ उस गर्नुहोस्। अनि त्यसपछि अब एयरबस, बोइङहरूको साइटहरूमा जानुहोस्। अब त्यहाँ चाहिँ के कस्ता कस्ता मोडलका एयरक्राफ्टहरू बन्छन्, कति प्राइस पर्छ, तिनीहरूका फिचर्सहरू के हुन्, ती कुराहरू जान्नुहोस्। त्यसपछि अल्सो भिजिट द साइट्स अफ लिडिङ एयरलाइन्स होइन। एयरलाइन्स र एयरक्राफ्ट त फरक कुरा हो, जस्तै कतार एयरवेज, सिङ्गापुर एयरलाइन्स एन्ड सो अन। सो एभिएसन सेक्टरमा के प्र्याक्टिसहरू छ, अब एयरलाइन्सहरू के छन्, अब त्यसमा चाहिँ अब एयरक्राफ्ट म्यानुफ्याक्चरर्सहरू के छन्, यसको बारेमा हजुरहरूले जान्नुभयो भने चाहिँ द्याट विल बी भेरी भेरी युजफुल टु यु गाइज होइन। सो लास्ट टाइम मैले चाहिँ यो सी भन्ने सब्जेक्ट पढाउँदाखेरि चाहिँ तपाईँहरूको सिनियरहरूलाई चाहिँ प्रोग्रामिङ पनि सी के अरे एरोप्लेनसँग रिलेटेड गराइदिन्थेँ कि मैले। सो इन द्याट वे आई युज टु टिच होइन। सो योचोटि चाहिँ मैले सी लिइनँ मैले, किनभने C++ लिइरहेको छु। यहाँसम्म केही कन्फ्युजन छ भने हजुरहरूलाई प्लिज यु क्यान आस्क। यदि केही छ भने हजुरहरूले क्वेसन सोध्न सक्नुहुन्छ, नत्र आई विल मुभ फरवर्ड। केही छ? इज देयर एनी डाउट or any question to be asked? Abhishek ji? Fine sir, clear sir. अस्मित तिमसिना? हजुर सर। मैले बोलाउँदा ठिक छ, मैले बोलाउँदा सुन्नु भएन भने चाहिँ मैले त्यो मार्क गर्छु है। सो म चाहिँ त्यो कुरामा अलि स्ट्रिक्ट छु। अरू कोही हुनुहुन्छ? ल अस्मितले बोल्नु भयो, मैले सुने तपाईँको आवाज। विजय पौडेल, क्यान यु हियर मी? यस सर। ओके। सो यदि केही कन्फ्युजन भयो भने मलाई बिचमा क्वेसन सोध्न चाहिँ कति पनि नहिचकिचाउनु होला। आई विल बी मोर देन ह्याप्पी टु एन्सर योर क्वेरिज। सो विथआउट वेस्टिङ एनी टाइम, सो आई वुड लाइक टु स्टार्ट च्याप्टर 4 अफ दिस कोर्स होइन। सो म चाहिँ च्याप्टर 4 सुरु गर्न चाहन्छु। सो लेट्स गेट स्टार्टेड। सो अपरेसनल एम्प्लिफायर्स हो यो च्याप्टरको नाम। सो आजको लेक्चरमा चाहिँ मैले अब यसलाई सेसन भन्छु है त। सो च्याप्टर 4 को आज सेसन 1 हो भनेर बुझौँ। सो इन द नेक्स्ट क्लास व्हेन आई टिच द कन्टेन्ट अफ सेम च्याप्टर देन इट विल बी सेसन 2, सेसन 3 एन्ड सो अन। अब कन्टेन्ट सुरु गरौँ। सो अपरेसनल एम्प्लिफायर भनेको एउटा आइसी हो र यो आइसीको बारेमा हामी पढ्दैछौँ भनेर चाहिँ मैले भनिसकेँ। अब सिन्स यो च्याप्टरमा भएका टपिकहरू त्यति धेरै सिक्वेन्समा नभएको हुनाले म सुरुमा चाहिँ 4.2 पढाउँछु। सो तपाईँहरूलाई लाग्न सक्छ सरले चाहिँ स्टेप फड्किनु भयो भनेर, तर लोजिकल सिक्वेन्स चाहिँ 4.2 पढाएर 4.1 पढायो भने चाहिँ अलिकति बढी बुझिन्छ
बेस्ड अन माई एक्सपिरियन्स है। सो त्यही भएर म चाहिँ पहिला फिडब्याकको थ्योरीहरूको बारेमा कुरा गर्छु, एम्प्लिफायरको कन्सेप्टहरूको बारेमा कुरा गर्छु, एन्ड देन ओन्ली आई विल गो इन्टु द डिटेल्स अफ ओप्याम्प एन्ड ओप्याम्प रिलेटेड सर्किट। अनि त्यो जानेपछि अनि बल्ल हामी चाहिँ वी विल गो टु द ओसिलेटर पार्ट, र इन द्याट वे आई विल कम्प्लिट दिस च्याप्टर इन आवर सिरिज अफ लेक्चर्स होइन। सो अब सबभन्दा पहिला त अब यो मैले आफ्नो च्याप्टर सुरु गर्नभन्दा अगाडि च्याप्टरसँग रिलेभेन्ट कन्सेप्टहरू हजुरहरूलाई क्लियर गराउन चाहन्छु। सो सबभन्दा पहिला त यु सुड बी फ्यामिलियर विथ दिस सिमेटिक सर्किट नोटेसन एन्ड ग्राउन्ड कन्सेप्ट। सो सर्किटमा युज हुने कमन नोटेसनहरूसँग हजुरहरू फ्यामिलियराइज हुनुपर्छ। सो यति ल मानौँ, लेटस कन्सिडर दिस सर्किट है। सो अहिले मैले जुन सर्किट हाइलाइट गरेको छु, लेटस कन्सिडर दिस सर्किट। सो इन दिस सर्किट देयर इज अ रेसिस्टर आर इन विच आई एम एप्लाइङ दिस भिएस भोल्टेज सोर्स होइन। सो यो भिएस भन्ने भोल्टेज सोर्स मैले एप्लाई गरिरहेको छु। यसको पोजिटिभ टर्मिनललाई गएर रेसिस्टरको एउटा इन्डमा जोडेको छु र नेगेटिभ टर्मिनललाई मैले रेसिस्टरको अर्को इन्डमा जोडेको छु। सो दिस सर्किट, यो दिस रिप्रेजेन्टेसन, अहिले मैले हाइलाइट गरेको रिप्रेजेन्टेसन इज इक्विभ्यालेन्ट टु दिस रिप्रेजेन्टेसन। सो अब यसलाई यसरी बुझ्नु पर्यो। अब यो नोटेसनमा चाहिँ हामी वी ओन्ली रिप्रेजेन्ट द नोड भोल्टेज होइन। सो यो पोइन्टको भोल्टेज, अब यो एरोले चाहिँ जहिले नि सप्लाई जनाउँछ, पावर सप्लाई जनाउँछ। सो यो एरोले के जनायो त, इट इज अ पोजिटिभ पावर सप्लाई द्याट इज सप्लाइङ प्लस भिएस एमाउन्ट अफ भोल्ट्स। अब यो हामीले इमेजिन कसरी गर्छौँ भन्दाखेरि, यदि हामीले चाहिँ यस्तो एरोवाला नोटेसन दियौँ भने अटोमेटिक हामीले यस्तो सर्किट छ है भनेर बुझ्छौँ कि। सो अब यो भिएस भनेको विथ रेस्पेक्ट टु ग्राउन्ड हो। नर्मल्ली हामी ग्राउन्डलाई 0 भोल्टमा राख्छौँ, मान्छौँ होइन, यसलाई 0 बाहेक अरू पनि राख्न नमिल्ने त होइन, बट स्टिल हामी के कुरा बुझ्छौँ भन्दा दिस भिएस इज अप्लाइड विथ रेस्पेक्ट टु ग्राउन्ड भनेर बुझ्छौँ क्या हामी। सो यो चाहिँ विथ रेस्पेक्ट टु ग्राउन्ड चाहिँ भिएस एमाउन्ट अफ भोल्ट हो भनेर बुझ्छौँ। सो अब हजुरहरूको दिमागमा के हुनु पर्यो भन्दाखेरि, वेन एभर आई ड्र द सर्किट लाइक दिस, त्यसलाई चाहिँ तपाईँले यु क्यान रिप्रेजेन्ट इन दिस सिमेटिक नोटेसन एन्ड भाइस वर्सा। सो यसरी अहिले मैले हाइलाइट गरेको रिप्रेजेन्टेसन इज अ मोर पपुलर रिप्रेजेन्टेसन, किनभने यसरी पेपर स्पेस अकुपाई कम गर्छ नि त पेपरमा होइन। सो वेन एभर यु ट्राई टु ड्र भेरी कम्प्लेक्स सर्किट, देन युजिङ दिज सिमेटिक सर्किट नोटेसन वी क्यान ड्र द सर्किट इन भेरी लेस स्पेस एन्ड देयर फर इट विल बी अप्टिमाइज है। सो अनि राम्रो पनि देखिन्छ होइन। सो ग्राउन्ड भनेको के हो त फेरि आखिर, अब मैले ग्राउन्ड त भने होइन, जस्तै अब मैले चाहिँ खास ब्याट्रीको पोजिटिभ र नेगेटिभ लगेर आरमा लगेर जोडे हो, बट स्टिल मैले के गरेँ त, आरको अर्को इनलाई चाहिँ आई कल्ड इट ग्राउन्ड। सो र नर्मल्ली ग्राउन्ड भनेको 0 भोल्ट हुन्छ भनेर पनि भने मैले। सो वाइ, सो लेट मी क्ल्यारिफाई अन इट। सो सबभन्दा पहिला लेट अस कन्सिडर अ ब्याट्री। सो यो मानौँ एउटा 5 भोल्टको ब्याट्री छ अरे। ब्याट्री भन्ने बित्तिकै अब सेल भन्नुहोस्, ब्याट्री भन्नुहोस्, वाट एभर। सो यदि ब्याट्री हो भने यो भित्र नम्बर अफ अदर सेल्सहरू हुन्छ जसको चाहिँ कम्बिनेसनबाट ब्याट्री बन्छ भन्ने बुझ्न सकिन्छ। सो लेट अस कन्सिडर आई हेभ अ 5 भोल्ट ब्याट्री एन्ड इट इज सप्लाइङ 5 भोल्ट एट इट्स टर्मिनल्स होइन। यसको पोजिटिभ र नेगेटिभ टर्मिनल हुन्छ। यसको पोजिटिभ र नेगेटिभ टर्मिनलमा चाहिँ अब मैले चाहिँ के गर्छु त, इफ आई कनेक्ट एनी कम्पोनेन्ट देन आई विल गेट 5 भोल्ट एक्रस इट। सो मैले के गरेँ भने रेसिस्टरको एउटा इन्डलाई मैले एक्स भने, अर्को इन्डलाई मैले वाइ भने। सो मैले एउटा इन्डमा पोजिटिभ सप्लाई दिएँ ब्याट्रीबाट अनि अर्को इन्डमा चाहिँ नेगेटिभ सप्लाई दिएँ। सो अकॉर्डिंग टु द रूल अफ फिजिक्स वाट आई क्यान से इज द्याट द पोटेन्शियल डिफरेन्स Vxy is obtained by the difference of Vx and Vy. So potential at point X and potential at point Y. So which is 5 minus 0 equal to 5 volt. अब यो कसरी भयो त? सो यो रेसिस्टरको एउटा इन्डमा चाहिँ 5 भोल्ट भयो रे, अर्को इन्डमा चाहिँ 0 भोल्ट भयो रे। यो कसरी भयो? सो त्यसको लागि यो फिगर अहिले मैले हाइलाइट गरेको फिगर क्यान एक्सप्लेन इट मच बेटर। सो तपाईँले के गर्नुहुन्छ भन्दाखेरि वेन एभर यु एप्लाई भोल्टेज एक्रस एनी कन्डक्टर, सो यो अहिले चाहिँ रेसिस्टर पनि त एउटा कन्डक्टर त हो नि, सो विथ सम करेन्ट लिमिटिङ प्रपर्टी होइन। सो रेसिस्टर पनि आफैमा इट इज अ कन्डक्टर, बट इट अपोजेज द फ्लो अफ करेन्ट थ्रु इट होइन। र यसको चाहिँ त्यो अपोजिङ नेचरको चाहिँ कति अपोज गर्छ भन्ने हिसाबले देयर इज अ क्वान्टिटी कल्ड रेसिस्टेन्स होइन। सो त्यसको बारेमा अहिले हामी कुरा गरिरहेको छैनौँ, हामी खालि के कुरा गरिरहेछौँ त, वेन एभर आई एप्लाई अ भोल्टेज एक्रस एनी कन्डक्टर द्याट भोल्टेज इज डिस्ट्रिब्युटेड
इन द्याट कन्डक्टर। सो मैले 5 भोल्ट एप्लाई गरेको छु भने यदि मैले त्यो कन्डक्टरमा ओभरअलमा 5 भोल्ट एप्लाई गरेको छु भने चाहिँ त्यो 5 भोल्ट चाहिँ के हुँदो रहेछ त डिस्ट्रिब्युट हुँदो रहेछ। यदि मैले यो पुरै कन्डक्टरमा 5 भोल्टको सप्लाई एप्लाई गरिरहेको छु भने द्याट 5 भोल्ट इज डिस्ट्रिब्युटेड एक्रस द कन्डक्टर। जस्तै अब ब्याट्रीको नेगेटिभ टर्मिनलमा 0 हुँदो रहेछ, किनभने त्यो डिस्ट्रिब्युट हुन्छ नि त, त्यो फैलिँदै जान्छ नि, त्यसको इफेक्ट चाहिँ डिस्ट्रिब्युट हुँदै जान्छ। सो 0 पछि 0.1 हुन्छ, त्यसपछि 0.2 हुन्छ, त्यो इन्क्रिमेन्ट हुँदै जान्छ क्या त्यो भोल्टेज वास्तवमा। सो टेन्डेन्सी के हुँदो रहेछ भने कुनै पनि रेसिस्टरको एउटा इन्डमा बढी भोल्टेज हुने टेन्डेन्सी हुँदो रहेछ र अनि अर्को इन्डमा चाहिँ अलिकति कम भोल्ट हुने टेन्डेन्सी हुँदो रहेछ। सो अहिले मैले यहाँ फेरि कस्तो सर्किट कन्सिडर गरेको छु, अ सर्किट ह्याभिङ अ सिङ्गल रेसिस्टर। फेरि अरू सिनारियो भयो भने केस फरक हुन्छ। सो मैले के मात्र भन्न खोजेको भन्दाखेरि यो 5 भोल्ट पनि झ्याप्पै 5 हुँदो रहेछ। जस्तै एउटा इन्डमा चाहिँ 0 पोटेन्सियलबाट सुरु हुँदो रहेछ एन्ड देन इट्स जस्ट किप्स अन एडिङ एन्ड अल्टिमेटली त्यो चाहिँ अर्को इन्डमा जाँदा चाहिँ यो सबै जोडेर चाहिँ के हुँदो रहेछ त 5 हुँदो रहेछ। सो इन दिस वे एनी भोल्टेज इज डिस्ट्रिब्युटेड एक्रस द कन्डक्टर। अनि हामी के भन्न सक्ने रहेछौँ त, सो ब्याट्रीको नेगेटिभ टर्मिनललाई हामीले चाहिँ नेगेटिभ पोइन्टलाई चाहिँ हामी के भन्छौँ भन्दा ग्राउन्ड भन्छौँ कि, किनभने यो पोइन्टको भोल्टेज डिफरेन्स विथ रेस्पेक्ट टु दिस पोइन्ट इज नर्मल्ली 0 नि त। सो त्यही भएर हामी चाहिँ नेगेटिभ टर्मिनललाई चाहिँ नर्मल्ली ग्राउन्ड भनेर मान्छौँ। र त्यसपछि यदि सिङ्गल पावर सप्लाई छ भने त त्यसमा समस्या भएन। कहिलेकाहीँ ग्राउन्ड भनेको -5 भोल्ट पनि बनाउन सकिन्छ, +5 भोल्टलाई पनि ग्राउन्ड बनाउन सकिन्छ। तर नर्मल्ली इट इज अ युजुअल प्र्याक्टिस टु डिजाइन द ग्राउन्ड सच द्याट द ग्राउन्ड इज एट 0 पोटेन्सियल। र सर्किटको अरू सबै पोइन्टमा टु ग्राउन्ड मेजर गरिन्छ भोल्टेज। सो द्याट इज द कमन प्र्याक्टिस। र ग्राउन्ड भनेको नर्मल्ली कुनै पनि सर्किटमा चाहिँ इट रिप्रेजेन्ट्स अ कमन करेन्ट रिटर्निङ पाथ। सो यो कुराहरूमा केही कन्फ्युजन छ हजुरहरूलाई? सो इफ देयर इज एनी कन्फ्युजन प्लिज आस्क। सो कसैबाट क्वेसन आएन भनेपछि म अगाडि बढेँ। सो इन्ट्रोडक्सन। सो हामी अब अपरेसनल एम्प्लिफायर पढिरहेछौँ भनेपछि अब हामीलाई यो एम्प्लिफायर भन्ने शब्दमा क्ल्यारिटी हुन्छ। सो वी मस्ट बी क्लियर अन वाट इज एम्प्लिफायर। सो एम्प्लिफायर्स आर द डिभाइसेस। सो एम्प्लिफायर भनेका यस्ता डिभाइसेसहरू हुन् विच रेजेस द स्ट्रेन्थ अफ इन्कमिङ एसी सिग्नल बाई ड्रइङ पावर फ्रम द डिसी पावर सप्लाई। सो जस्तै यदि यो कुनै एउटा एम्प्लिफायर हो भने यो एम्प्लिफायरले एउटा कुनै सिग्नललाई एज अ इनपुट लिन्छ। त्यो सिग्नल भनेको नर्मल्ली एसी सिग्नल हुन्छ। र इलेक्ट्रोनिक्समा युज हुने एसी सिग्नल भनेको चाहिँ यसको चाहिँ म्याग्निट्युड नर्मल्ली इन मिली भोल्टको रेन्जमा हुन्छ। सो इट इज अ भेरी लो पावर अनि लो के अरे लेस एम्प्लिट्युड भएको चाहिँ हुन्छ। फ्रिक्वेन्सी चाहिँ अब अभियसली हाई हुन्छ इलेक्ट्रोनिक्समा। सो यस्तो खालको सिग्नल हामी इनपुट दिन्छौँ। अब यो इनपुटलाई हामी भिआई भनेर रिप्रेजेन्ट गर्छौँ। सो सिग्नल इनपुटको कारणले गर्दा आउने इनपुट करेन्टलाई पनि हामी सिग्नल इनपुट करेन्ट भन्छौँ। सो वास्तवमा सिग्नल भनेको चाहिँ इलेक्ट्रिकलमा चाहिँ भोल्टेज अथवा करेन्ट एज अ फङ्सन अफ टाइम हो। सो एम्प्लिफायरको फन्डामेन्टल काम के हो भने कुनै पनि इनपुट एसी सिग्नललाई चाहिँ त्यसको स्ट्रेन्थलाई बढाउने हैन। सो त्यसको चाहिँ एम्प्लिट्युड बढाइदियो भने त्यो एम्प्लिफिकेसन भयो। इन जेनरल पावर बढाइदियो भने त्यस्तो खालको चाहिँ सर्किटलाई चाहिँ हामी एम्प्लिफायर भन्छौँ। तर यहाँ चाहिँ इट डज इनर्जी कन्भर्सन, किनभने चमत्कार हुन्छ नि त नत्र त हैन। सो इफ यु आर एबल टु इन्क्रिज द स्ट्रेन्थ अफ एनी इन्कमिङ सिग्नल विथआउट एनी एडिसनल पावर सप्लाई देन इट वुड बी म्याजिक हैन। त्यस्तो त सम्भवै छैन। प्रिन्सिपल अफ कन्जर्भेसन अफ इनर्जीले हामीलाई के भन्छ भने इनर्जी क्यान नाइदर बी क्रिएटेड नर बी डिस्ट्रोयड बट इट क्यान बी ट्रान्सफर्म फ्रम वान फर्म टु एनदर फर्म भन्छ। सो वास्तवमा यहाँ के हुन्छ भन्दाखेरि कुनै पनि एम्प्लिफायरले डिसी पावर सप्लाई लिन्छ। हेर्नु, यो चाहिँ एकदमै हायर लेभल भ्यू हो। यो मैले सर्किट बनाएकै छैन, जस्ट आई एम टकिङ अबाउट द आइडिया। सो कुनै पनि एम्प्लिफायर सर्किटले डिसी पावर सप्लाई लिन्छ। सो डिसी पावर सप्लाई भन्ने बित्तिकै इट ड्रज सम करेन्ट फ्रम एनी डिसी सोर्स लाइक भिसिसी। सो यो भिसिसी भनेको एउटा नोटेसन हो, पोजिटिभ भोल्टेजलाई डिनोट गर्ने इट इज अ नोटेसन। र आइडिसी भनेको मैले अब कुनै एउटा डिसी करेन्ट ड्र हुन्छ त्यो पावर सप्लाईबाट भनेर देखाउन खोजेँ। अब मैले अहिले यहाँ ग्राउन्ड नोटेसनमा लेखिरहेको छु, त्यो कुरा तपाईँहरूलाई क्लियर भयो पक्कै पनि। सो अब वास्तवमा एम्प्लिफायर भनेको इट इज अ इनर्जी कन्भर्टर। सो यसले चाहिँ एसीमा एउटा इन्कमिङ एसी सिग्नल आयो,
अनि त्यसमा के गरिदिन्छ त इनर्जी थपिदिन्छ हैन। सो त्यहाँ चाहिँ गेन आउने भयो क्या अब। सो बुझ्नुभयो नि। सो अब यो कसरी सम्भव भयो भन्दाखेरि डीसीबाट पावर ड्र गर्छ अनि त्यो चाहिँ थपिदिन्छ एसीमा चाहिँ, एन्ड सो द्याट वी विल बी एबल टु अल्टिमेटली गेट द एम्प्लिफाइड भर्सन अफ द इनपुट सिग्नल एट द आउटपुट। सो एम्प्लिफायर भनेको एउटा यस्तो सर्किट हो जसले चाहिँ इनपुट सिग्नल लिन्छ र त्यसलाई चाहिँ त्यसको स्ट्रेन्थ बढाइदिन्छ। सो भोल्टेज बढाइदिन्छ, करेन्ट बढाइदिन्छ, इन जेनरल त्यसको पावर गेन बढाइदिन्छ। सो भी नट भनेको आउटपुट सिग्नल भोल्टेज हो र आई नट भनेको चाहिँ आउटपुट सिग्नल करेन्ट हो हैन। सो भोल्टेज भन्ने चाहिँ करेन्ट त्यहाँ हुन्छ, नङ र मासुको जस्तो संवेदन यिनीहरूको चाहिँ सम्बन्ध हुन्छ। सो अब यहाँ यो 180 डिग्री फेज रिभर्सल भन्ने कुरा छ नि। सो अब नर्मल्ली एम्प्लिफायर त ट्रान्जिस्टरबाटै बन्ने हो, हेर्नु बाइपोलर जङ्सन ट्रान्जिस्टर, मोसफेट, सिमोस आदि इत्यादिबाट बन्ने हो। र अब त्यहाँ के हुन्छ भन्दाखेरि सबभन्दा पपुलर कन्फिगुरेसन भनेको कमन इमिटर कन्फिगुरेसन हो, किनभने इट ह्याज मोर गेन हैन। अब त्यहाँ के हुन्छ भन्दाखेरि अब कमन इमिटर एम्प्लिफायरमा फेज रिभर्सल भन्ने एउटा प्रपर्टी हुन्छ, जसको कारणले के हुन्छ भने इनपुट सिग्नल र आउटपुट सिग्नल ठ्याक्कै 180 डिग्री फेज सिफ्ट हुन्छ कि। जस्तै मैले एनोटेसनलाई फेरि रिएनोटेट गर्छु। सो के हुन्छ भन्दाखेरि तपाईँको इनपुट सिग्नल यस्तो छ नि, अहिले मैले हाइलाइट गरे जस्तो। सो अब आउटपुट सिग्नल ठ्याक्कै एम्प्लिफाई हो, तर देयर इज अ फेज रिभर्सल। सो इनपुट सिग्नल यसरी सुरु हुँदाखेरि आउटपुट सिग्नल चाहिँ के भइरहेछ त एम्प्लिफाइड त भइरहेछ, ठ्याक्कै 180 डिग्री उल्टो छ नि त। सो दिस इज कल्ड फेज रिभर्सल। सो देयर इज अ 180 डिग्री फेज डिफरेन्स बिट्विन द इनपुट एन्ड आउटपुट सिग्नल्स। सो यस्तो खालको चाहिँ के भन्छ सिचुएसनलाई हामी के भन्छौँ, वी कल इट फेज रिभर्सल, किनभने इनपुट सिग्नल एन्ड आउटपुट सिग्नल आर एट 180 डिग्री फेज डिफरेन्स। अरू त खासै ठुलो कुरै भएन हैन, अरू कुरा त सेम नै हो। सो यो यस्तो खालको एम्प्लिफायर हो जसले चाहिँ इनपुट सिग्नललाई एम्प्लिफाई गरेर आउटपुट सिग्नल दिन्छ, बट देयर इज अल्सो अ 180 डिग्री फेज रिभर्सल। र यो किन हुन्छ भन्ने कुरा पनि वी क्यान म्याथमेटिकल्ली एक्सप्लेन बाई युजिङ डेरिभेटिभ इन द आउटपुट इक्वेसन अफ एनी कमन इमिटर सर्किट है, त्यो हामी इजिली प्रुभ गर्न सक्छौँ। सो अहिले मैले खालि हजुरहरूलाई एकदम सर्फेस लेभल आइडिया दिन खोजेको हो, ताकि हामीले चाहिँ अपरेसनल एम्प्लिफायर एकदम राम्रोसँग बुझौँ भनेर। सो जस्तै त्यो डिसी पावर सप्लाईबाट कति पावर ड्र गर्यो भन्ने कुरा त हामीलाई इजिली थाहा हुन्छ। हेर्नु जस्तै करेन्ट इन्टु भोल्टेज, यो भिआइपी फर्मुला हो नि होइन, पी इज इक्वल टु आइबी भनेर त तपाईँले 9-10 क्लासबाट पढ्नुभएको, हेर्नु भिआइपी फर्मुला भनेर। सो पावर इज इक्वल टु करेन्ट इन्टु भोल्टेज, डिसीको केसमा यो भइहाल्यो, अथवा एसीमा पनि एभरेज पावर इज इक्वल टु एभरेज करेन्ट इन्टु एभरेज भोल्टेज हुन्थ्यो। सो एनिवे, सो अब तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि यो दुइटैको चाहिँ आरएमएस भ्यालुलाई मल्टिप्लाई गरेर तपाईँले चाहिँ आउटपुट एसी करेन्ट निकाल्न सक्नुहुन्छ, अनि त्यसपछि तपाईँले त्यसलाई एभरेजमा कन्भर्ट गर्न सक्नुहुन्छ होइन। सो त्यसपछि तपाईँले यो अल्टिमेटली एभरेजमा लानुपर्छ है यसलाई, यु सुड कन्भर्ट इट इन्टु द एभरेज पावर। सो तपाईँले आउटपुट एसी सिग्नलमा कति एभरेज पावर गयो र इनपुट डिसी सिग्नल चाहिँ कति छ, डिसी सप्लाईबाट चाहिँ कति पावर ड्र गर्नु भएको छ त्यसको रेसियो लिनुभयो भने इट इज द इफिसियन्सी अफ द एम्प्लिफायर है। सो एम्प्लिफायरले भोल्टेजलाई कति बढाउँछ भन्नको लागि चाहिँ देयर इज अ क्वान्टिटी कल्ड भोल्टेज गेन है। सो भोल्टेज गेन इज नथिङ बट इट इज अ रेसियो अफ आउटपुट सिग्नल टु इनपुट सिग्नल। सो आउटपुट भोल्टेज सिग्नल टु इनपुट भोल्टेज सिग्नलको रेसियो लिनुभयो भने वी कल द्याट क्वान्टिटी एज द भोल्टेज गेन। सो इट इज कमनली डिनोटेड बाई ए को सबस्क्रिप्टमा बी। सो एभी भनेको भोल्टेज गेन हो र भोल्टेज गेन इज नथिङ बट द रेसियो अफ आउटपुट भोल्टेज सिग्नल टु इनपुट भोल्टेज सिग्नल। र नर्मल्ली यो कन्स्ट्यान्ट हुन्छ र कति टाइम्स यसले चाहिँ सिग्नल बढ्छ भन्ने कुरा जनाउँछ। लाइकवाइज आई नटले अब एआई भनेको करेन्ट गेन हो र करेन्ट गेन इज नथिङ बट इट इज अ रेसियो अफ आउटपुट करेन्ट टु इनपुट करेन्ट। अब यसलाई कसरी बुझौँ भन्दाखेरि 2 मिली भोल्टको चाहिँ म्याक्सिमम 2 मिली भोल्ट पिक भएको एउटा साइनोसोइडल सिग्नल छ अरे, ल लेटस एज्युम। अब यदि यो एम्प्लिफायरको गेन चाहिँ ल मानौँ एभी भनेको -2 छ भने, लेटस एज्युम -2 छ भने, देन द आउटपुट अफ दिस एम्प्लिफायर इज, यो चाहिँ इनपुट भयो। अहिले मैले के भने त पिक भोल्टेज मात्रै अहिले भने 2 मिली भोल्ट पिक भएको चाहिँ यो एउटा मानौँ इनपुट एसी सिग्नल हो अरे।
र यदि यो सर्किटको चाहिँ भोल्टेज गेन चाहिँ ल मानौँ हाम्रो चाहिँ -2 छ भने इन दिस केस द आउटपुट भोल्टेज इज इक्वल टु आउटपुट भोल्टेज सिग्नलको चाहिँ अब के हुन्छ त -2 इन्टु -2 भनेको चाहिँ -4 मिलिभोल्ट पिक भएको चाहिँ आउटपुट सिग्नल जेनेरेट हुन्छ, जसमा चाहिँ यो 4 ले के जनाउँछ, इट रिप्रेजेन्ट्स द म्याक्सिमम एम्प्लिट्युड अथवा म्याग्निट्युड अफ द आउटपुट सिग्नल। र यो माइनस साइनले चाहिँ इट रिप्रेजेन्ट्स द फेज रिभर्सल, it represents the phase reversal. So -4 मिलिभोल्ट पिकले चाहिँ के जनायो त, यसमा जुन यो माइनस छ यो माइनस साइनले चाहिँ यसले के जनाउँदो रहेछ त, इट रिप्रेजेन्ट्स द 180 डिग्री फेज रिभर्सल। सो यसरी हामीले के भन्न सक्छौँ भन्दाखेरि कुनै पनि फेज रिभर्स गराएर एम्प्लिफाई गर्ने एम्प्लिफायरहरूको चाहिँ भोल्टेज गेन चाहिँ नेगेटिभ हुन्छ भनेर बुझ्न सक्छौँ हामी, जसमा चाहिँ त्यो नेगेटिभ साइनले इट रिप्रेजेन्ट्स द 180 डिग्री फेज शिफ्ट। म हजुरहरूको क्वेसनको लागि पनि टाइम दिन्छु। सो इन द सिमिलर सिचुएसन यदि कुनै पनि एम्प्लिफायर चाहिँ नन इन्भर्टिङ एम्प्लिफायर छ भने, फेज रिभर्सल नगराउने एम्प्लिफायर छ भने, जस्तै कमन बेस कन्फिगुरेसन युज गरेर बनेको एम्प्लिफायर छ भने त्यस्तो बेलामा फेज रिभर्सल हुँदैन। सो तपाईँले कुनै पनि सिग्नल इनपुट दिनुभयो, अब त्यो सिग्नललाई चाहिँ एम्प्लिफायरबाट पास गर्नुभयो भने अल्टिमेटली त्यो एम्प्लिफायरले दिने आउटपुट के हुन्छ त, इट विल बी द एम्प्लिफाइड भर्सन अफ द इनपुट एन्ड एज वेल एज देयर इज नो फेज रिभर्सल, हैन। सो इनपुट पोजिटिभ हाफ साइकलमा जाँदाखेरि आउटपुट पनि पोजिटिभ हाफ साइकलमा जान्छ, इनपुट नेगेटिभ हाफ साइकलमा जाँदाखेरि चाहिँ आउटपुट पनि नेगेटिभ हाफ साइकलमा जान्छ। सो इफ इनपुट एन्ड आउटपुट आर इन द सेम फेज देन यस्तो खालको एम्प्लिफायरलाई हामी के भन्छौँ त, वी कल इट नन इन्भर्टिङ एम्प्लिफायर अथवा चाहिँ फेज रिभर्सल नगराउने खालको एम्प्लिफायर। अघिकोमा फेज रिभर्सल गराउँछ भनेर बुझ्यौँ हामीले, र अलमोस्ट धेरै एम्प्लिफायरहरू चाहिँ फेज रिभर्सल गराउने खालको हुन्छ। सो अब यहाँ मैले फाइनल यहाँ के लेखेँ भन्दा, भोल्टेज गेन पोजिटिभ भयो भने त्यो एम्प्लिफायरले फेज रिभर्सल गर्दैन, तर यदि भोल्टेज गेन नेगेटिभ भयो भने इन द्याट केस द एम्प्लिफायर प्रोभाइड्स द 180 डिग्री फेज रिभर्सल। सो एम्प्लिफायर वास्तवमा इनर्जी कन्भर्टर रहेछ, यसले चाहिँ डीसीबाट पावर ड्र गर्छ र एसी सिग्नलमा एसी क्वान्टिटीमा चाहिँ पावर एड गरिदिन्छ एन्ड देन द एम्प्लिफिकेसन इज एचिभ्ड। सो मैले एम्प्लिफायरको चाहिँ भित्री डिटेलमा चाहिँ गइनँ, फेरि मैले चाहिँ आई जस्ट टक अबाउट द सर्फेस थिङ, किनभने अब यो च्याप्टरमा चाहिने कुराहरूलाई फोकस गर्न मात्रै खोज्या हो। सो एम्प्लिफायरमा नर्मल्ली के हुन्छ भन्दाखेरि तपाईँले जस्तै अब माइक्रोफोन जस्तो अब एउटा कुनै ट्रान्सड्युसर हुन्छ, त्यसबाट चाहिँ सिग्नल तपाईँले इनपुट दिनुहुन्छ एन्ड देन अब डीसीबाट पावर ड्र गरेर चाहिँ तपाईँले लाउड स्पिकर जस्तो डिभाइसबाट चाहिँ अब तपाईँले आउटपुट लिन सक्नुहुन्छ। सो इन दिस वे यु क्यान यु नो एम्प्लिफायर वर्क्स, होइन। एम्प्लिफायर वास्तवमा एउटा इनर्जी कन्भर्टर नै हो। अब यसको डिटेलमा चाहिँ अब हामी अपरेसनल एम्प्लिफायरलाई इक्जाम्पल लिएर चाहिँ हामी पढ्छौँ। सो हाउ अपरेसनल एम्प्लिफायर एक्स एज अ एम्प्लिफायर भन्ने कुरा चाहिँ हामी डिस्कस गर्छौँ मजासँग। तर अब ट्रान्जिस्टरको कुराहरू चाहिँ अब त्यो तपाईँहरूले ट्रान्जिस्टरै भन्ने च्याप्टरमा चाहिँ पढ्नुपर्छ त्यो कुराहरू चाहिँ। अब यहाँसम्म केही कन्फ्युजन छ भने प्लिज आस्क। केही छ? केही छ कि छैन? म हजुरहरूको नाम बोलाएँ है। मैले अब धनेश्वर शाहलाई सोधेँ। सो डु यु हेभ एनी कन्फ्युजन अप टु दिस पोइन्ट? सो इफ देयर इज एनी प्लिज आस्क। हेमन्त भट्ट? नो सर, सबै क्लियर छ सर। त्यसपछि मैले फाइनल्ली सोधेँ प्रियाङ्क राज आचार्य। डु यु हेभ एनी कन्फ्युजन? नो सर। ल त्यसो भए लेट मी, अब हामीसँग हजुर हजुर सर हामीले डीसी इनपुट लिएर एसीबाट चाहिँ डीसीको भोल्टेज अथवा करेन्ट बढाउन मिल्छ कि मिल्दैन? के भन्नुभयो अरे, मलाई फेरि एकचोटि रिपिट गर्नु त, मैले हजुरको मिस गरेँ। सर त्यहाँ हामीले एम्प्लिफायरमा इनपुट भोल्टेज चाहिँ एसी ल्याछौँ नि त। इनपुट भोल्टेज एसी ल्याछौँ हो एकदम। अनि त्यसमा चाहिँ ठ्याक्क इनपुट चाहिँ डीसी लिने, अनि डीसीको चाहिँ स्ट्रेन्थ बढाउन मिल्छ कि मिल्दैन? मिल्छ, त्यो पनि मिल्छ। डीसी टु डीसी कन्भर्टरहरू भन्छ त्यस्तोलाई नर्मल्ली। अब डीसीको नि मिल्छ एकदम। डीसी भनेको कन्स्ट्यान्ट सिग्नल भयो, फ्रिक्वेन्सी 0 भएको सिग्नल भयो नि डीसी त, हैन। डीसी भनेको
DC इज अ सिग्नल हुज फ्रिक्वेन्सी इज 0 के इट इज अ स्पेसल केस अफ AC सिग्नल भन्न नि मिल्छ कि जस्तै ल मानौँ दिस इज अ कन्स्ट्यान्ट सिग्नल होइन जसको चाहिँ अब मानौँ 5 भोल्ट छ हो कि होइन अब यसको फ्रिक्वेन्सी त 0 छ किनभने नम्बर अफ साइकल पर सेकेन्ड हो नि त फ्रिक्वेन्सी भनेको त सो DC इज द स्पेसल केस अफ AC सिग्नल भन्न पनि मिल्यो नि त होइन अब तपाईँलाई टेस्ला एडिसनको बारेमा पनि थाहा होला एनिवे जस्ट DC भनेको चाहिँ फ्रिक्वेन्सी 0 भएको सिग्नल हो र यो सबै कन्सेप्टहरू द्याट इट इक्वल्ली एप्लाइज टु द DC सिग्नल एज वेल तर पनि त्यो सर्किटमा पावर सप्लाई चाहिँ हुनैपर्छ किनभने त्यो DC सिग्नलकै पावर बढाउने हो भने पनि यु निड टु ह्याभ सम सोर्स अफ द पावर बुझ्नुभयो यस सर ल ओके सो हामी यहाँ गर्छौँ जस्तै हामी पछि एम्प्लिफायर पढ्छौँ सो इन्भर्टिङ कन्फिगरेसनहरूको बारेमा पढ्दाखेरि चाहिँ हामी चाहिँ यो एडर सबट्र्याक्टर सबै कुराहरू हामी पढ्छौँ है कसरी 5 भोल्टलाई 10 भोल्ट बनाउने भन्ने कुरा पनि हामी हेरौँला हुन्छ ओके सर ल त्यसो भए म अझै अगाडि बढेँ हामीसँग लगभग 12-13 मिनटको टाइम छ सो सिन्स अब हाम्रो क्लासको नम्बर थोरै हुने भएको हुनाले म टाइम चाहिँ वेस्ट गर्दिनँ त्यही भएर म चाहिँ फुल क्लास लिन्छु होइन सो आई विल नट पास द टाइम अब फिडब्याक भनेको के हो वाट इज फिडब्याक सो यसको डेफिनिसन यहाँ तपाईँहरूले पढ्न सक्नुहुन्छ सो फिडब्याक इज नथिङ बट इट इज द प्रोसेस अफ इन्जेक्टिङ अ फ्र्याक्सन अफ आउटपुट सिग्नल सो आउटपुट सिग्नलको फ्र्याक्सनलाई इन्जेक्ट गर्ने फ्रम द आउटपुट टर्मिनल टु इनपुट टर्मिनल आइदर इन फेज or anti-phase with the input signal is known as feedback. So output signal लाई फेजमा अथवा एन्टी फेजमा चाहिँ आउटपुट टर्मिनलबाट इनपुट टर्मिनलमा इन्जेक्ट गर्नुभयो भने द्याट प्रोसेस इज नोन एज फिडब्याक जस्तै मैले हजुरहरूलाई पढाएँ अब कस्तो पढाएँ भनेर हजुरहरूले मलाई चाहिँ त्यसको फिडब्याक दिन सक्नुहुन्छ अब बाइकमा पनि तपाईँ कुदाउँदै जानुहुन्छ बाइक त्यहाँ चाहिँ स्पिडोमिटर हुन्छ तपाईँको चाहिँ 90 किलोमिटर पर आवरको स्पिडमा गयो भने द्याट इज अ फिडब्याक इट इज अ भिजुअल फिडब्याक होइन सो देयर आर डिफ्रेन्ट टाइप्स अफ फिडब्याक है अब सर्किटको फिडब्याक भनेको चाहिँ के हो भने सर्किटको आउटपुटलाई यदि इनपुटमा ल्याएर तपाईँले चाहिँ इन्जेक्ट गर्नुभयो भने द्याट इज फिडब्याक तर त्यो इन्जेक्ट गर्दाखेरि तपाईँले आइदर फेज रिभर्सलमा गर्न सक्नुहुन्छ अथवा सेम फेज राखेर गर्न सक्नुहुन्छ तर आउटपुटको सडन फ्र्याक्सन लिनु पर्यो पुरै आउटपुट लगाएर जोड्नु भयो भने फेरि त्यो त्यति अर्थपूर्ण नहुन सक्छ अब यो फिगरबाट यो डेफिनिसन एकदम क्लियर हुन्छ सो फिडब्याकका दुईटा टाइप्सहरू छन् सो फर्स्ट टाइप इज अ पोजिटिभ फिडब्याक अर इट इज अल्सो कल्ड एज रिजेनेरेटिभ फिडब्याक अर्को हुन्छ नेगेटिभ फिडब्याक जसलाई हामी डिजेनेरेटिभ फिडब्याक पनि भन्छौँ सो पोजिटिभ फिडब्याकको डेफिनिसन माथिकै डेफिनिसन हो जस्तै खालि यहाँ चाहिँ सेम फेजमा हुन्छ भन्ने कुरा हुन्छ when the output signal is injected from output terminal to input terminal in phase with the input signal it is called as positive feedback. Positive feedback is the basis for the design of oscillator circuit. So तपाईले अब हामी oscillator सर्किटहरु पछि पढ्छौं त्यहाँ चाहिँ हामी के देख्छौं भन्दाखेरि positive feedback युज भएको देख्छौं. Likewise अब यसको फिगर हेरौं. So positive feedback मा के हुन्छ भन्दाखेरि चाहिँ आउटपुट सिग्नलको पोर्सनलाई चाहिँ सेम फेजमा चाहिँ इनपुटमा लगाएर इन्जेक्ट गरिन्छ. जस्तै लेट अस कन्सिडर दिस एम्प्लिफायर. यो एम्प्लिफायरमा के हुन्छ भन्दाखेरि चाहिँ मानम लेट अस एज्युम दिस इज एन इन्भर्टिङ एम्प्लिफायर अथवा फेज रिभर्सल गराउने खालको एम्प्लिफायर हो भन्ने बुझौं. सो यो इनपुट सिग्नल भयो हेर्नु. यो इनपुट सिग्नललाई अब मैले भिइन भनेर जनाएँ. सर्किटमा इनपुट दिएँ. त्यसपछि एम्प्लिफायरले एम्प्लिफाई गराउँछ. त्यसपछि यसको चाहिँ अब 180 डिग्री फेज शिफ्ट गराउने भएको हुनाले आउटपुट एम्प्लिफाइड त भयो तर उल्टो भएर आयो. फेज रिभर्स्ड एम्प्लिफाइड फर्ममा चाहिँ आउटपुट आयो. सो एम्प्लिफाई त भएकै हो. यसको चाहिँ वेभ फर्म पनि साइनुसोइडलै छ तर इट इज अ फेज इन्भर्टेड भर्सन हैन. सो किनभने देयर इज अ माइनस साइन. यो एम्प्लिफायर इन्भर्टिङ भन्ने चाहिँ यसको गेन नेगेटिभ हुन्छ भन्ने बुझ्नु पर्यो. अब मैले कुनै एउटा फिडब्याक नेटवर्क राख्न सक्छु. सो फ्रम दिस आउटपुट टर्मिनल आई क्यान टेक इनपुट टु द फिडब्याक नेटवर्क र यो फिडब्याक नेटवर्कले के गर्छ भने यो आउटपुट सिग्नलको केही अंश. अब वास्तवमा यो फिडब्याक नेटवर्क भनेको चाहिँ इट इज एन एटिन्युएटर अथवा एउटा एम्प्लिफायरै हो जसको चाहिँ गेन चाहिँ 1 भन्दा सानो हुन्छ कि भनेपछि त आउटपुटको चाहिँ केही अंश लिने भयो नि त यसले.
जस्तै अब मानौँ यो चाहिँ 20 भोल्ट पिक टु पिक छ भने यसको 20 भोल्ट पिक टु पिक साइनोसोइडल छ भने चाहिँ -20 भोल्ट पिक टु पिक साइनोसोइडल छ भने यसबाट चाहिँ मैले -4 भोल्ट पिक टु पिक लिएँ भने त यो त चाहिँ एउटा चाहिँ फ्र्याक्सन भयो नि त आउटपुटको। यसको वेभ फर्म सेम हुन्छ तर अलिकति सानो चाहिँ पोर्सन लिए जस्तो भयो नि त, जसको चाहिँ अब भेरिएसन चाहिँ उही नेचरको हुने भयो, बट स्टिल आउटपुटको सर्टेन फ्र्याक्सनलाई चाहिँ मैले इनपुटमा लगेर इन्जेक्ट गरे जस्तो भयो। सो दिस भोल्टेज इज कल्ड फिडब्याक भोल्टेज। सो यो फिडब्याक नेटवर्कले के गर्छ भने आउटपुटको चाहिँ फ्र्याक्सन लिन्छ र त्यो फ्र्याक्सनलाई के गर्छ त इनपुटमा लगेर इन्जेक्ट गरिदिन्छ। सो सिन्स दिज टु सिग्नल्स आर इन सेम फेज, सो फिडब्याक सिग्नल भनेको चाहिँ आउटपुटबाट इन्जेक्ट गरिएको सिग्नल, तर यो इन्जेक्ट यति सजिलै हुँदो रहेछ। वी मस्ट इन्ट्रोड्युस अ फिडब्याक नेटवर्क। त्यो फिडब्याक नेटवर्कले आउटपुट सिग्नललाई लिन्छ र त्यसको चाहिँ फ्र्याक्सन अथवा पोर्सनलाई चाहिँ इनपुटमा इन्जेक्ट गर्छ। सो सिन्स दिज टु क्वान्टिटिज आर इन्स्टेन्टेनियस क्वान्टिटिज, यो चाहिँ डाइरेक्ट जोड्या जस्तो त हुँदैन। सो आई मस्ट युज अ एडर सर्किट। यो समेसन भनेको एउटा स्ट्यान्डर्ड सिम्बल हो जसले के कुरा बुझाउँछ त इट रिप्रेजेन्ट सम डिभाइस विच क्यान एड दिज टु सिग्नल्स। अब यो एडर डिजाइन गर्न पनि हामी सिक्छौँ, यो समेसन लेखेको वाला डिभाइस पनि हामी पढ्छौँ यो च्याप्टरमा। तर अहिले के कुरा बुझ्नुस् भन्दा दिज टु सिग्नल्स आर एडेड एन्ड देन अगेन द इनपुट इज गिभन। सो वास्तवमा इनपुटमा चाहिँ इनपुट मात्रै नभइकन आउटपुटको सर्टेन कम्पोनेन्ट पनि इन्भल्भ हुँदो रहेछ र यसले चाहिँ के फाइदा हुन्छ भन्ने कुरा चाहिँ हामी देख्छौँ। सो फिडब्याक एकदमै इम्पोर्टेन्ट हुन्छ। जस्तै मैले पढाउँदा पनि अब तपाईँहरूलाई चाहिँ अब केही कुरा बुझ्नु भएन भने योर फिडब्याक विल बी भेरी मच इम्पोर्टेन्ट टु मी, so that I can change my teaching methodology or strategy हैन, or my explanation style। सो त्यसरी चाहिँ मैले चाहिँ फिडब्याक लिन सक्छु। सो सर्किटमा पनि फिडब्याकले सर्टेन कुरा कन्ट्रोल गर्न मिल्छ। सो देयरफर फिडब्याक इज भेरी इम्पोर्टेन्ट। अब यसको चाहिँ अब हामी अझै अगाडि बढाउँला, तर अहिले खालि के कुरा बुझ्नुस् त दिस इज कल्ड पोजिटिभ फिडब्याक बिकज वी हेभ इन्जेक्टेड अ फ्र्याक्सन अफ आउटपुट सिग्नल इन सेम फेज विथ द इनपुट सिग्नल from the output terminal to the input terminal। अब नेगेटिभ फिडब्याक अथवा डिजेनेरेटिभ फिडब्याकमा के हुन्छ भन्दाखेरि when the output signal is injected from the output terminal to the input terminal 180 degree out of phase अथवा एन्टी फेज with the input signal, it is called negative feedback। अब नर्मल्ली प्र्याक्टिकल एम्प्लिफायरहरू धेरै जसो 180 डिग्री फेज शिफ्ट गर्नेवाला हुन्छ, किनभने अलमोस्ट धेरै जसो एम्प्लिफायरहरूले चाहिँ कमन इमिटर अथवा कमन सोर्स मोड युज गर्छ। सो कमन इमिटर भनेको बिजेटीको लागि, कमन सोर्स भनेको चाहिँ हाम्रो मोस्फेट अथवा जेफेटहरूको लागि भयो। सो अब मैले यस्तो खालको इनपुट दिएँ भने यसको कारणले गर्दा आउने आउटपुट भनेको त इट इज इन द एम्प्लिफाइड फेज इन्भर्टेड आउटपुट हुन्छ। अब मैले यति यो फिडब्याक नेटवर्कले कुनै एडिसनल 180 डिग्री फेज शिफ्ट दिएन भने त यो त जुन फेज त चेन्ज हुने भएन नि त। सो यसको फ्र्याक्सन लिने भएमा हामीले युजिङ दिस फिडब्याक नेटवर्क, बट यसको चाहिँ फेजलाई चाहिँ हामीले चलाएनौँ किनभने यो अलरेडी फेज इन्भर्टेड छ र अनि हामीले फिडब्याक नेटवर्कको माध्यमबाट चाहिँ कुनै एडिसनल फेज शिफ्ट दिएनौँ। सो अब वाट वी क्यान से इज द्याट वी हेभ इन्जेक्टेड अ फ्र्याक्सन अफ आउटपुट सिग्नल in opposite phase अथवा in anti phase with the input signal। So therefore this type of feedback is called negative feedback or degenerative feedback। So degenerative भनेको यसले घटाउने काम गर्छ नि त, अघि बढाउने काम गर्थ्यो। दुईटा चाहिँ सेम फेजमा जोड्यो भने त कन्स्ट्रक्टिभ सुपरपोजिसन जस्तो हुन्छ, यसमा त डिस्ट्रक्टिभ सुपरपोजिसन जस्तो हुने भयो। सो therefore this type of feedback is called डिजेनेरेटिभ फिडब्याक अर नेगेटिभ फिडब्याक। सो नेगेटिभ फिडब्याक पनि एकदमै युजफुल हुन्छ, पोजिटिभ फिडब्याक पनि आफ्नो स्थिति हेरेर एकदमै युजफुल हुन्छ। सो नेगेटिभ फिडब्याकले चाहिँ नोइजहरू क्यान्सल गराउने काम गर्छ, पोजिटिभ फिडब्याकहरू चाहिँ ओसिलेटरमा युज हुन्छ, जसको बारेमा हामी डिस्कस गरौँला। सो अब ओसिलेटर भनेको के हो त? ओसिलेटरको बारेमा हामी पछि पढिहाल्छौँ, तर अहिले यसको डेफिनेसन मात्रै मैले यहाँ राख्न खोजेँ। दोज सर्किट्स which are used to produce a continuously varying waveform like sinusoidal, square, triangular without any input signal रेला। तर without any input signal भन्दै राख्दाखेरि चाहिँ पावर सप्लाई पनि दिने हैन भन्ने चाहिँ बुझ्न भएन। They are known as oscillator। Generally an amplifier having positive feedback at its input works as an oscillator। These circuits require only a slight trigger to start the operation।
Following are the criteria for the amplifier circuit to work as an oscillator. So it should employ positive feedback mechanism. So कुनै पनि ओसिलेटरले ओसिलेटरको रूपमा काम गर्नको लागि सबभन्दा पहिला त्यो एम्प्लिफायरमा पोजिटिभ फिडब्याक हुनुपर्छ र त्यसपछि इट शुड फलो द बार्कहाउसेन क्राइटेरिया द्याट इज इट्स लुप गेन मस्ट बी युनिटी रे। अब यो ए बिटामा यो बिटा भनेको के हो, ए भनेको के हो, यसको बारेमा हामी डिस्कस गर्छौं। सो वास्तवमा के बुझ्नुस् भने ओसिलेटर भनेको चाहिँ बिना इनपुट आउटपुट निकाल्न सक्ने सर्किट भयो। तपाईले यदि याद गर्नुभएको भए पहिलाको ल्याबमा फंक्सन जेनेरेटर हुन्थ्यो नि, फंक्सन जेनेरेटरलाई तपाईले पावर सप्लाई दिनुहुन्थ्यो, त्यहाँबाट डाइरेक्ट साइन निकाल्ने कि ट्रायंगुलर निकाल्ने कि सतुत निकाल्ने कि सबै निकाल्न मिल्थ्यो नि। सो बिना इनपुट सिग्नल भन्न खोज्या कि पावर सप्लाई नै नदिने भन्न खोज्या त हैन, तर बिना इनपुट सिग्नल तपाईले आउटपुट दिन सक्ने सर्किटलाई हामी के भन्छौं त, वी कॉल इट ओसिलेटर। कसको नोइज आयो है, त्यहाँ माइक अन भएछ है। हेलो, नोइज आछ है, डिस्टर्बेन्स भयो है, त्यो ख्याल गर्नु होला है। घुम्दै फिर्दै बसेर त भएन नि। एनीवे, अब यो ओसिलेटरको बारेमा कुरा भयो। सो मैले अलिकति डेफिनिसन गरेँ। सो अब यो आजको क्लास कन्क्लुड गर्नको लागि हामी यो डेरिभेसनबाट कन्क्लुड गरौँ। सो कुनै पनि साइनोसोइडल ओसिलेटर को चाहिँ प्रिन्सिपल के हो त? नर्मल्ली ओसिलेसन साइनोसोइडमै हुन्छ, किनभने तपाईहरुलाई थाहा छ नेचर भनेको कस्तो छ, सिम्पल हार्मोनिक मोसनहरु सबै कुराहरु यो नेचुरल्ली हुने कुराहरु हो हैन। सो यो जुन ओसिलेसन हुन्छ नेचरमा, यो चाहिँ नर्मल्ली चाहिँ हाम्रो चाहिँ के हुन्छ, लक भयो क्या टास्क बार, किन यो ल ठीक छ। एनीवे, सो अब हेर्नुस् कुनै पनि साइनोसोइडलको प्रिन्सिपल ओसिलेटरको प्रिन्सिपल के हो, लेट्स सी। So let us consider any amplifier with gain A. So यो एम्प्लिफायर को गेन A छ भने अब यसले त एम्प्लिफाइड आउटपुट दिने भयो। यो आउटपुटलाई हामी VO भन्छौं। So we call this output VO हैन। त्यसपछि यसले चाहिँ 180 डिग्री फेज शिफ्ट दिन्छ हेर्नु, किनभने पोजिटिभ फिडब्याकको लागि हामी कुरा गरिराछौं। सो भनेसी फिडब्याक भोल्टेज भनेको चाहिँ बीटा V नट हुन्छ। सो प्लस बीटा V नट। सो यसले चाहिँ के गर्यो त, अब बीटा V नट बराबरको चाहिँ फेज शिफ्ट दिने भयो। त्यसपछि अब यो दुईटालाई हामी सुपर इम्पोज गर्छौं, फिडब्याक भोल्टेज र अनि हामीले चाहिँ इनपुट भोल्टेजलाई सुपर इम्पोज गरेर चाहिँ हामी समेसन निकाल्छौं। सो इनपुट विथ फिडब्याक, सो फिडब्याक सहितको इनपुट हामी एम्प्लिफायरलाई दिन्छौं र अल्टिमेटली यसले चाहिँ आउटपुट दिन्छ। सो लेट अस सी दिस सर्किट। सो अब भिन भनेको इनपुट हो अथवा VI भनेको इनपुट हो, VF भनेको फिडब्याक भोल्टेज हो। सो फिडब्याक भोल्टेज चाहिँ इट क्यान बी आइदर प्लस बीटा V नट अर माइनस बीटा V नट। सो पोजिटिभ फिडब्याकको लागि हामी प्लस बीटा V नट लियौं। देयरफोर द टोटल इनपुट टु द एम्प्लिफायर सर्किट इज, अब यो समेसन भिन भनेको त इनपुट भोल्टेज प्लस फिडब्याक भोल्टेज हुन्छ। सो इनपुट भोल्टेज र फिडब्याक भोल्टेज यानी कि बीटा V नटलाई जोड्यो भने समेसन भिन आयो। अब यो जुन एम्प्लिफायर छ नि, यो एम्प्लिफायरको मात्रै सोच्ने हो भने त यसको इनपुट समेसन भिन छ, यसको इनपुट समेसन भिन छ। यो इनपुटलाई चाहिँ मैले गेनले मल्टिप्लाई गरे भने यो सर्किटको आउटपुट आउँछ नि त हैन। सो यो एम्प्लिफायरलाई मात्रै हेर्ने हो भने त इट्स आउटपुट इज इट्स गेन मल्टिप्लाइड बाइ इट्स इनपुट। यसको लागि इफेक्टिभ इनपुट भनेको त समेसन भिन हो, व्हिच इज द सम अफ इनपुट सिग्नल भोल्टेज एन्ड फिडब्याक भोल्टेज। अब यसरी मैले समेसन भिन को फर्मुला यहाँ सब्स्टिट्युट गर्छु। सो समेसन भिन भनेको भिन प्लस बीटा V नट हो। अब मैले के गर्न सक्छु त, आई क्यान शिफ्ट दिस टर्म टु लेफ्ट ह्यान्ड साइड, सो द्याट अब एक्सप्रेसन के हुने भयो, V नट 1 माइनस A बीटा हुने भयो, राइट ह्यान्ड साइडमा A टाइम्स भिन हुने भयो। सो व्हेन आई टेक द रेसियो अफ दिस आउटपुट भोल्टेज एन्ड इनपुट भोल्टेज सिग्नल, सो आई विल इन्ड अप गेटिङ द फर्मुला A डिवाइडेड बाइ 1 माइनस A बीटा। सो देयरफोर एम्प्लिफायर को गेन विथ फिडब्याक भनेको चाहिँ A डिवाइडेड बाइ 1 माइनस A बीटा हुन्छ। अब के हुन्छ भन्दाखेरि सबभन्दा ठुलो कुरा भनेको गेनलाई कन्ट्रोल गर्ने हुन्छ। हेर्नु, अब यो A भन्ने गेन जुन हुन्छ नि एम्प्लिफायरको, इट इज नर्मल्ली टु हाई। नर्मल्ली यो A को भ्यालु एकदमै ठुलो हुन्छ र धेरै ठुलो भएको हुनाले इट माइट लिड टु नोइज, डिस्टोर्सन एन्ड
इनस्टेबिलिटी अफ द एम्प्लिफायर हैन। सो त्यही भएर यसलाई कन्ट्रोल गर्नको लागि हामी फिडब्याक राख्छौँ। यसमा के हुन्छ भन्दाखेरि अब कुनै पनि एम्प्लिफायरको फिडब्याक छ भने त फिडब्याक सहितको गेन कति हुँदो रहेछ हेर्नु, इट इज द रेसियो अफ गेन। यो ए भनेको चाहिँ फिडब्याक नहुँदाखेरिको गेन। सो 1 माइनस ए बिटा। सो अब यो बिटा भनेको फिडब्याक फ्याक्टर हो। सो यो बिटालाई मैले कन्ट्रोल गर्न सकेँ भने आई क्यान चेन्ज द भ्यालु अफ एएफ। भनेपछि मैले एम्प्लिफायरको गेनलाई कन्ट्रोल गर्न सक्ने भएँ। सो संसारमा यो कन्ट्रोल गर्न सक्नु ठुलो कुरा हो। हेर्नु न्युक्लियर रियाक्सनमा पनि त्यही हो। सो यु क्यान इजिली डु द न्युक्लियर रियाक्सन, सो कन्ट्रोलिङ इज डिफिकल्ट हैन। सो यो कन्ट्रोल गर्नको लागि हामी फिडब्याक राख्छौँ। अब जसमा चाहिँ यो एएफ भनेको फिडब्याक सहितको गेन हो र यो बिटा भनेको चाहिँ फिडब्याक फ्याक्टर हो। अब बार्कहाउसेन क्राइटेरिया। सो यो लेक्चरको चाहिँ अलमोस्ट लास्ट टपिक हो यो। सो अब हामीलाई यो फर्मुला त थाहा भयो। सो कुनै पनि पोजिटिभ फिडब्याक एम्प्लिफायरको केसमा चाहिँ फिडब्याक सहितको गेनको फर्मुला के रहेछ त, इट इज इक्वल टु ए डिभाइडेड बाई 1 माइनस ए बिटा, जसमा यो ए भनेको एम्प्लिफायरको ओपन लुप गेन हो अथवा चाहिँ फिडब्याक बिनाको गेन हो र यो बिटा भनेको चाहिँ फिडब्याक फ्याक्टर हो। कुनै पनि फिडब्याक नेटवर्कले चाहिँ आउटपुटको कति फ्र्याक्सन लिने भन्ने कुरा यसले चाहिँ रिप्रेजेन्ट गर्छ। पछि हामी यसको सर्किटमा कस्तो हुन्छ भ्यालु, यो बिटा कसरी निकाल्ने भनेर नि हामी पढ्छौँ। तर अहिले चाहिँ हामी खास एब्स्ट्र्याक्ट फर्ममा चाहिँ यो बुझिरहेछौँ। सो ए र बिटाको दुईटाको प्रोडक्टलाई वी कल इट लुप गेन। र यदि यो लुप गेनको भ्यालु 1 भयो भने, यदि हामीले चाहिँ ए र बिटालाई यस्तो तरिकाले डिजाइन गऱ्यौँ कि मानम 1 भइदियो रे ल। सो इफ वी डिजाइन द सर्किट इन सच अ वे दैट द गेन अफ आवर एम्प्लिफायर इज ए एन्ड द फिडब्याक फ्याक्टर बिटा पनि अब चाहिँ बिटा हो भने त्यसको प्रोडक्ट यदि 1 हो भने चाहिँ त्यस्तो बेलामा वाट वी विल इन्ड अप इज वी विल इन्ड अप गेटिङ द गेन इन्फिनिटी। अब एम्प्लिफायरको चाहिँ विथ फिडब्याक यदि गेन इन्फिनिटी आउँछ भने त यो त अचम्मको कुरा भयो हैन। सो इन्फाइनाइट गेन भन्न खोजेको अब एकदमै ठुलो आउटपुट भन्न खोज्या त हैन। अब एज वी नो एएफ भनेको चाहिँ के हो त, इन्फिनिटी छ। अब इन्फिनिटीलाई मैले 1/0 जस्तो लेख्न त सक्छु नि त, अथवा भी आउट बाई भी इन हो नि त यो खास गेन भनेको त हैन। सो भन्न खोजेको के हो भने यो 1/0 जस्तो भयो हैन। सो एकदमै भ्यानिसिङली स्मल इनपुटले पनि आउटपुट आउँछ है भन्न खोजेको हो कि यो। इन टर्म्स अफ सर्किट व्हेनेभर द गेन इज इन्फिनिटी इट मिन्स द्याट इभन अ भ्यानिसिङली स्मल इनपुट विल गिभ राइज टु अ फाइनाइट आउटपुट। सो अब इनपुटै नदिए पनि आउटपुट आउँछ भन्न खोजे हो कि। यसलाई सजिलो लेम्यान टर्ममा बुझ्दाखेरि चाहिँ इनपुटै नदिँदा पनि यु विल गेट द आउटपुट। सो यो ए बिटालाई यदि 1 बनाइदिनु भयो र पोजिटिभ फिडब्याक युज गर्नुभयो भने इन द्याट केस ओसिलेटर विल बी फर्म हैन। सो वास्तवमा त्यही अघिकै कुराहरू हो बार्कहाउसेन क्राइटेरियाको समरी। र यसरी युज गरेर चाहिँ हामी ओसिलेसनहरू बनाउन सक्छौँ। यदि बार्कहाउसेन क्राइटेरिया फुलफिल भएन भने ओसिलेसन यसरी ड्याम्प भएर जान्छ, अल्टिमेटली डिके भएर 0 मा जान्छ। यदि कुनै पनि एम्प्लिफायर सर्किटमा चाहिँ तपाईले ए बिटा 1 बनाइदिनु भयो र पोजिटिभ फिडब्याक राख्नुभयो भने यु विल गेट द अनड्याम्प्ड ओसिलेसन। र कुनै पनि ओसिलेटर सर्किटले सबभन्दा पहिला साइनोसोइडल ओसिलेसन दिन्छ, अनि साइनोसोइडललाई ट्रायंगुलर बनाउने कि स्क्वायर बनाउने कि अरु बनाउने हामी आवश्यकता अनुसार वी क्यान ट्रान्सफर्म द वेभफर्म। सो मैले आजलाई प्लान गरेको कन्टेन्ट यति नै हो। यहाँसम्म यदि केही कन्फ्युजन छ भने आई विल बी ह्याप्पी टु क्ल्यारिफाई द्याट। केही छ हजुरहरुको कन्फ्युजन? हेलो, प्रवीणको केही कन्फ्युजन छ? छैन सर। ल अब त्यही हो। अब मैले चाहिँ हप्तामा यही टाइममा चाहिँ यो बेसिक इलेक्ट्रोनिक्सको लेक्चर लिन्छु। अब यदि हजुरहरूलाई चाहिँ अरू टाइम फिजिबल छ भने मेबी सिआर थ्रु हामी कन्ट्याक्ट गर्न सक्छौँ। जस्तै मैले बन्सी सरको चाहिँ अरू जुन पिरियडहरू छ नि मलाई मिल्ने र उहाँको खाली भएको पिरियडमा चाहिँ यदि कुनै पिरियड लिदिएर हामीले यो सिलेबसलाई मेरो पोर्सनलाई छिटो सकाउन सक्छौँ। सो त्यसको लागि पनि हजुरहरू सल्लाह गर्नुहोस् अनि प्रफुललाई चाहिँ इन्फर्म गर्नुहोस्। अनि नत्र भने नर्मल कन्डिसनमा चाहिँ हाम्रो विकली यही ट्युसडे नै क्लास हुन्छ, यही टाइममा क्लास हुन्छ। सो एकदमै एटेन्टिभ हुनुहोस्, किनभने हामीसँग पुलचोकको चाहिँ पिरियड यस्तै हुन्छ हेर्नु।
प्राइभेट कलेजमा यही 6 पिरियड पढाइन्छ हप्तामा 45 मिनेटको भने पुल्चोक क्याम्पसमा चाहिँ 45 मिनेटको 3टा पिरियडभित्र सकाउनु पर्ने हुन्छ। सो त्यसको लागि चाहिँ हजुरहरू एकदम एटेन्टिभ, हजुरहरूले एकदम मेहनत गर्नुपर्ने हुन्छ। सो त्यो गर्नु होला र मैले पनि आफूले चाहिँ गर्नुपर्ने सबै कुराहरू गर्छु। सो केही कुरा क्लियर छैन भने तपाईँहरूले मलाई इमेलबाट, भाइबरबाट, जताबाट पनि क्वेसन सोध्न सक्नुहुन्छ। यु क्यान आस्क। सो योर क्वेसन्स आर अलवेज वेलकम। सो यो क्लासमा नबुझेको कुरा अर्को क्लासमा चाहिँ सुरुमै सोध्न नि पाउनुहुन्छ। अब फेरि पढाउन थालेपछि सोध्नुभयो भने अलि झ्याउ होला। सुरुमा चाहिँ यु क्यान अभियसली आस्क सो द्याट आई क्यान क्लेरिफाई अन दोज कन्सेप्ट्स है त। सो यदि हजुरहरूको केही फर्दर क्वेरी छैन भने आई वुड लाइक टु टर्मिनेट टुडेज सेसन। थ्याङ्क यू भेरी मच एभ्री वान एन्ड हेभ अ नाइस डे। Thank you. Thank you, sir. Thank you, sir. Thank you. Thank you, sir. Thank you, sir. Thank you, sir.